साथीहरू, हामी आज लस भेगासको दोस्रो दिनमा छौँ र अहिले बिहानको 9 बजेको छ। 9 बजी समय हामी यहाँ फेरि पनि हाम्रै आदरणीय हाम्रा यस लस भेगासका जान्ने मान्ने अनि एकदमै गाडी राम्रो कुदाउनु हुने सहबहादुर सरसँग हो र हामी अहिले कहाँ जाँदैछौँ? यहाँ 2 सप्ताह राख्नु वरिपरि हेर्दाखेरि रमाइलो डाँडा पाखहरू आइराखेको देख्छौँ। अहिले आउँदा आउँदै दाहिनेपट्टि सोलर एनर्जीको सोलर सेन्टर के देखियो अनि त्यहाँ वरिपरि चाहिँ यो एरियामा सुक्खा सुक्खा जमिन रहेछ, सबै डिस्ट्रिब्युसन लाइन इलेक्ट्रिक डिस्ट्रिब्युसन लाइनहरू देखिँदैछ। यसले गर्दाखेरि आज धेरै यस्तै यस्तै नयाँ नयाँ कुराहरू यहाँ देखिन्छ, भेटिन्छ जस्तो मलाई अनुभव भइरहेको छ। मेरोबाट चाहिँ खासै भन्ने कुरो छैन, अब कम्ती बोल्ने मान्छे खाँदै बोल्नु त्यही भएर हजुर बेलामा बोल्नुपर्छ है, बेला बेला चाहिँ बोल्नुपर्छ। अब जाउँ त कस्तो रहेछ यहाँको हाम्रो उबर ड्राइभ। अस्ति तपाईँहरूलाई आलास्का घुमाउँदाखेरि हरियाली हरियालीको ल्यान्डस्केप थियो भने अहिले भनेको डाँडा काँडा एकदमै यो छुट्टै खालको ल्यान्डस्केप छ भन्नुहुन्छ सर। यता गयो भने एरिजोना, यता गएपछि हामी ओभर ड्याम। मैले चाहिँ यसैबाट जान्थेँ, क्यालिफोर्निया जाँदा एरिजोना जाँदा पनि पछाडि हामी आइकन एउटा पुल बनाएको छ क्याबाट, त्यहाँदेखि अहिले छिटो हुन्छ क्या आइकन। यसको चाहिँ ढुङ्गामा त धेरै काटेर मात्रै बनाएको हो, उहाँको भन्दा चाहिँ खाइदु रहेछ नि त हौ खाइदु साथीहरू, बाटो काटेर ढुङ्गा काटेर बाटो बनाएको न, हामीले यो दुःख गर्नु परेन। अलिक अगाडि आएको भए त हामी पनि यो बाटो कटाउनु पऱ्यो नि। यो हाम्रो अहिले चाहिँ हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि लस भेगासको ओभर ड्याम आइपुगेको छैनौँ होइन, ओभर ड्याम अब हामी अहिले ब्रिजमा जाँदैछौँ। हजुर, अहिले हेर्नु जाने यो हजुर ओभर ड्याम होइन, पहिले कसरी बनाएर स्ट्रक्चर यो पहिले हामी आउँदाखेरि यस्तो मात्रै थियो, जोडेकै थियो, अहिले चाहिँ यहाँबाट गाडी चल्नु थालिस। ए अब यहाँ हेर त्यसरी बनाएको छ नि त, कता कानी बुझ्यो यो क्यालिफोर्नियाको चाइनाको रहेछ, कोलोराडो चाइनाकै यही हो, यस्तो खालमा पर्छ भन्ने। अब यो चाहिँ हो ओभर ड्याम, अहिले अहिले हामीहरू हेर्नु जाने चाहिँ हो, यो चाहिँ कोलोराडो रिभर, कोलोराडो रिभर चिल ल्याएको, खासै रिभर होइन यो, उहाँबाट चाहिँ होबर्ट भन्ने मान्छेले ल्याएको क्या, काम दिलाएको क्या मान्छे। यो डाँडामा चाहिँ के छ यहाँ यहाँ होइन नि
अलटुगेदर 240 मिलियन डलर मा चाहिँ यो पुल यो ड्याम कम्प्लिट भएको यहाँ जानकारी पाइयो। अन्ली ब्रिज, यो ब्रिजको मात्रै कुरो भइरहेछ। यो कति हाइड्रो प्रोजेक्ट कतिको भुटानको भन्दा ठुलो हो कि सानो? धेरै धेरै ठुलो ठुलो हो। भुटानको छुक्का प्रोजेक्ट त्यतिखेर बनाउँदाखेरि 336 मेगावाटको थियो रहेछ होइन? हजुर। अहिले जम्मा जम्मै विभिन्न ठाउँबाट प्रड्युस गरिरहेको छ नि त, लग 2000 मेगावाटसम्म पुग्दैन रहेछ जम्मै जोड्दा। तर यो हुबर ड्यामको चाहिँ 2038 कि 88 मेगावाट्स पावर छ एउटा ड्यामको। ड्याम ड्याम हेर त त्यति बिघ्न पावर प्रड्युस गर्छ। हुन्छ, यसले यो नेभाडा, एरिजोना, क्यालिफोर्निया त्यहाँ वरिपरिको नेबरिङ स्टेट्सलाई चाहिँ पावर सप्लाई गर्दछ नि त। पानी पनि सप्लाई गर्यो बाटो नि मान्छेहरू। गाडी त सरी मेरो गाडी त स्टार्टमा राखिरहनु भएको छ उहाँले। गाडी स्टार्टमै हो। गुड गुड। अनि कहाँ चाहिँ आइपुग्यौँ त अहिले यत्रो दुःख गरेर घाममा? यो ओभर ड्याम हजुर ओभरले हजुर 1939 चाहिँ अलिक यसो भोगकालीन भनौँ न इकोनोमिक डाउन जब नभएको बेलामा चाहिँ काम दिलाएको क्या मान्छेलाई अलिकति यो मान्छेको भनौँ टेन्सन धेर प्रेसर काम नभएर त्यो बेलामा यो चाहिँ कोलोराडोबाट पानी लिएको। कोलोराडोबाट चाहिँ यो 2 घन्टाको हजुर प्लेनको अब बाटो भनौँ 12 घन्टाको बाटो बाट चाहिँ अब पानी ल्याएर अब यहाँबाट चाहिँ अनि यो पानी धेरैलाई बाँडेको छ क्यालिफोर्निया, न्यू मेक्सिको, एरिजोना अनि फेरि यसले इलेक्ट्रिक पनि सबैलाई त्यति 4-5 स्टेटलाई बाँडेको छ। अनि यो टाइम घडीको बारेमा भनिदिनु। अब यो चाहिँ एरिजोना आधी एरिजोना आधी चाहिँ नेभाडा पर्छ लस भेगास। त्यो घडी उतापट्टिको घडी उतापट्टिको घडी चाहिँ हाम्रो हजुर हाम्रो यो चाहिँ एरिजोनाको हाम्रो भनिहालौँ। अनि यो पुलको बारेमा अलिकति भनिदिनु। यो पुल चाहिँ अब 2009 हामी 2008 अब यो 2005 बनाउनु थालेको 2010 चाहिँ यसले कम्प्लिट गरेर यो र भर्खर नयाँ पुल हो हजुर 2010 हामी आउँदाखेरि यो जोडिएकै थिएन क्या। अनि यो चाहिँ फास्टेस्ट रुट बनाएको क्या एरिजोना जानु। पहिले यतैबाट जान्थ्यो धेरै टाइम लाग्थ्यो अहिले चाहिँ यसले गर्दाखेरि बाइपास एकदम छिटो यसले चाहिँ अनि 338 मेगावाट हाइड्रो इलेक्ट्रिसिटी चाहिँ जेनेरेट गर्छ प्रड्युस गरेको छ। कहाँ गरिरहेको छ यो यहाँबाट उँधो लगेर यसको पछितिर चाहिँ सोरुम छ त्यहाँ मुनि चाहिँ टर्बाइन राखेको छ क्या त्यहाँ मुनि अन्डरग्राउन्ड हजुर सब अन्डरग्राउन्ड छ मुनि यहीँ भित्र छ सबै। अब मान्छे त कति मरे मरे अब त्यो टाइममा यो बनाउँदाखेरि अब यो यसले कङ्क्रिट युज गरेको चाहिँ वर्ल्डको 5 फिट चाहिँ वाल लगायो भने वर्ल्डको वरिपरि हुन्छ अरे त्यति कङ्क्रिट लगाएको छ 16 मिलियन पाउन्ड बनाएको हजुर यो बार्नुको लागि त्यति लाग्यो अनि मुनि यस्तो सिमेन्ट ल हेर्नु है साथी हो एरिजोना भर्सेस हाम्रो लस भेगासको बोर्डर दुईवटा टाइम रहेछ यहाँ यता एरिजोना उता चाहिँ लस भेगासको।
कोलोराडोदेखि तानेको पानी हेर्नु यहाँ तपाईँ गाडीबाट पनि गफ सिद्धिएको छैन नि आज घर आइपुग्यो भर्खर नयाँ घर रहेछ होइन त्यस लस भेगास घरको राम्रो छ डिजाइन नि